ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2078 साल चैत 22 गते मङ्गलबार, तदनुसार 5/4/2022 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा, टिचर र सद्गुरु तीनवटै परम प्रिय हुनुहुन्छ। तीनवटै एक हुनुहुन्छ। त्यसैले याद गर्न पनि सहज हुनुपर्छ। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि बाबा, टिचर र सद्गुरु हामीलाई मिलेको छ, जो अति परम प्रिय हुनुहुन्छ। तीनवटै एक हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ याद गर्न पनि उहाँलाई अति सहज हुनुपर्छ। हामी अति भाग्यशाली सन्तान बाबाको, कि बाबाको परिचय पाउन साथ बाबाले हामीलाई भन्नुभयो कि बच्चे तिमी मेरो हो अनि हामीले पिता परमात्माको त्यो पालनाको अनुभूति गर्यौँ भने फेरि बाबाले हामीलाई जुन शिक्षा दिँदै जानुहुन्छ, टिचर हामीले पायौँ जो परम शिक्षक हुनुहुन्छ भने फेरि सद्गतिको मार्ग बाबाले बताउनुहुन्छ हामीलाई भने सद्गुरु परमात्मा स्वयं हुनुहुन्छ, जो तीनवटै एक हुनुहुन्छ भने उहाँ एकलाई याद गर्न अति सहज अवश्य हुनुपर्छ। प्रश्न बाबा आज हामीलाई सोध्नुहुन्छ, यस कलियुगमा सदा जवान को रहन्छ र कसरी? यस कलियुगमा सदा जवान को रहन्छ र कसरी? उत्तरमा बाबा भन्नुहुन्छ, यहाँ रावण अर्थात् विकार सदा जवान रहन्छ। मनुष्य बुढो भए पनि उसमा जुन विकार छ, क्रोध छ, ती कहिल्यै बुढो हुँदैनन्। ती सदा जवान रहन्छन्। मर्ने बेलासम्म पनि विकारको आश भइरहन्छ। बाबा भन्नुहुन्छ, काम महाशत्रु हो तर मनुष्यको उही परम मित्र हो। त्यसैले एक अर्कालाई हैरान पारिरहन्छन्। बाबा हामीलाई बताउनुहुन्छ आज अति रोचक कुरा कि यस कलियुगमा सदा जवान को रहन्छ र कसरी? र त्यो हो बाबा भन्नुहुन्छ यहाँ रावण जो सदा जवान रहन्छ। रावण अर्थात् 5 विकार। मनुष्य बुढो भए तापनि उसमा जुन विकार छ, काम, क्रोध, लोभ, मोह, अहङ्कार, ती कहिल्यै बुढो हुँदैनन्। बाबा भन्नुहुन्छ ती सदा जवान रहन्छन्। मर्ने बेलासम्म पनि त्यो विकार उसले छोड्न सकेको हुँदैन। त्यसैले बाबा त अवश्य हामीलाई भन्नुहुन्छ, जुन शास्त्रमा पनि भनिएको छ कि काम महाशत्रु हो, तर मनुष्यको लागि त्यही नै अहिले परम मित्र बनेको छ। बाबा भन्नुहुन्छ तर त्यसैले नै एकअर्कालाई हैरान पारिरहन्छन्। गीत साज, मैं एक नन्हा सा बच्चा हूँ। ओम शान्ति। बच्चाहरूले बाबालाई याद गर्छन्, सम्झन्छन् हामी यस समयमा माया अथवा रावण बलवानको बन्धनमा फँसेका छौँ। बाबा भन्नुहुन्छ उहाँ यसबाट छुटाउन समर्थ हुनुहुन्छ। हामी अवश्य पनि बच्चाहरूले पुकारेको थियौँ बाबालाई कि यस रावण विकारको बन्धनबाट छुटाउनुहोस् भनेर, र बाबा समर्थक बनेर हामी आत्माहरूको साथमा हुनुहुन्छ त्यसबाट छुटाउनको लागि। तिमी बच्चाहरूलाई थाहा छ हामी आत्माहरू बलहीन छौँ। रावणले बलहीन बनाएको छ। आत्मामा कुनै पनि शक्ति अहिले छैन, कोही पनि आत्मामा, किनकि हरेकमा रावण अहिले बलवान भएर हरेक आत्मालाई आफ्नो वशमा राखिरहेको छ। यो ज्ञान कुनै मनुष्यहरूमा छैन। बाबा बसेर बच्चाहरूलाई ज्ञान दिनुहुन्छ। तिमी कति सर्वशक्तिवान विश्वको मालिक थियौ, अब कति कंगाल निर्बल भएका छौ। त्यसैले सबैले पुकार्छन्, हे परम पिता परमात्मा, हामीलाई आएर यस रावणको बन्धनबाट छुटाउनुहोस्। हे पतित पावन आउनुहोस्। उहाँ नै पतितहरूलाई पावन बनाउनेवाला हुनुहुन्छ।
अवश्य उहाँलाई नै भक्ति मार्गदेखि पुकार्दै आयौँ, हे पतित पावन आउनुहोस् भनेर। र उहाँ पतित पावन शिव बाबा नै आउनुभएको छ हामी आत्मालाई पवित्र बनाउनको लागि। यो समय हो रावण राज्य, स्वर्गलाई राम राज्य, नर्कलाई रावण राज्य भनिन्छ। रावण पनि बलवान छ, राम पनि बलवान हुनुहुन्छ, किनकि दुवैले आधा आधा कल्प राज्य गर्छन्। मनुष्य त सबै पतित छन्, तिमी पनि पहिला पतित थियौ, अहिले पतित पावन आएर तिमीलाई पावन बन्ने ज्ञान दिइरहनु भएको छ। अवश्य हामी पनि पतित थियौँ भने बाबा आएर हामीलाई पावन बन्ने ज्ञान अब दिँदै हुनुहुन्छ। ज्ञान र योग, पहिला त बाबासँग योग हुनुपर्छ। बाबा भन्नुहुन्छ सबैभन्दा पहिला अवश्य ज्ञान हामीलाई प्राप्त भए तापनि आत्मालाई पवित्र बनाउनको लागि योगको आवश्यकता अति पर्छ। दुनियाँमा बाबा अलग, टिचर अलग, गुरु अलग हुन्छन्। याद गर्नुपर्ने हुन्छ, फलाना टिचरले हामीलाई पढाउनुहुन्छ। तिमीले तीनवटै सम्बन्धले एकलाई नै याद गर्छौ। तीनवटैको नाम एउटै शिव हो। परम प्रिय परम पिता, परम प्रिय शिक्षक, परम प्रिय सद्गुरु उहाँ एउटै हुनुहुन्छ। मनुष्यले त टिचरलाई अलग, गुरुलाई अलग, बाबालाई अलग याद गर्छन्। लौकिक दुनियाँमा अवश्य पनि टिचर अलग हुन्छन् भने गुरु आफ्नो हुन्छ फेरि अलगै, साथै पिता आफ्नो लौकिक पिता अलग हुन्छन् भने अलग रीतिले याद गर्नुपर्ने हुन्छ। उनीहरूको नाम रूप अलग अलग हुन्छ। यहाँ तीनवटैको नाम रूप एउटै बुद्धिमा आउँछ। रूप निराकार छ, नाम शिव हो। बुद्धिमा एउटै याद आउँछ। शिव बाबा भन्नुहुन्छ म आउँछु तिमी बच्चाहरूलाई यस मृत्युलोकदेखि लिएर जान, जसको निशानी पनि देखिरहेका छौ। अवश्य पनि विनाश सामुन्ने खडा छ। बाबा आउनुभएको छ हामी बच्चाहरूलाई लिनको लागि भने अवश्य निशानी पनि हामी देखिरहेका छौँ। बलवान बन्न मायाले धेरै सामना गर्छ, विघ्न पार्छ। तिमीले धेरै चोट खान्छौ। मायाले कहिले जोडले थप्पड मार्छ, कहिले हल्का। जोडसँग यसरी मार्छ जसकारण विकारमा पनि गिर्न पुग्छन्। मायाले जब जोडले थप्पड मार्छ भने आत्मा विकारमा फेरि गिर्न पुग्छ। बाबा भन्नुहुन्छ फेरि त्यो असर धेरै समय चल्छ। मानव बुद्धिको ताला लाग्छ। आत्मा पवित्र बन्दा बन्दै फेरि अपवित्रतातिर जब मोड्न जान्छ आफ्नो बुद्धिलाई भने बाबा भन्छ रावणले पुरा बुद्धिलाई ताला लगाइदिन्छ। मानव उसको बुद्धि चल्दै चल्दैन ज्ञानप्रति। अब बाबा भन्नुहुन्छ मायाले भुलाउने धेरै कोसिस गर्छ, तर तिमीले भुल्नु हुँदैन। जति तिमीले मलाई याद गर्छौ त्यति वर्षा पनि बुद्धिमा आउँछ र उच्च पद पनि पाउँछौ। यस्तो कुनै बच्चा छैन होला जसलाई पिताको वर्षा याद नआओस्। पिता के को मालिक हुनुहुन्छ, हामीलाई के बनाउनुहुन्छ, के दिएर जानुहुन्छ भनेर त्यस्तो कोही पनि बच्चाहरूलाई थाहा नहुने भन्ने हुँदैन। न अवश्य पनि पिताको वर्षालाई याद गरेकै हुन्छ सन्तानले। वर्षा बच्चाहरूसँग छिप्न सक्दैन। तिमीलाई पनि थाहा छ हामीले विश्वको बादशाही लिन सक्छौँ नम्बरवार पुरुषार्थ अनुसार। सबैले एकनाश राजधानी त लिन सक्दैनन्। यो राजधानी स्थापना भइरहेको छ। अरू जो आउँछन् उनले कुनै राजधानी स्थापना गर्दैनन्। यस्तो भनिँदैन उनीहरू रावणको राज्यमा आउँछन्। रावणको कनेक्सन छ नै भारतवर्षसँग। यहाँ नै रावणलाई जलाउँछन्। अन्त्यतः रावणलाई जानेकै हुँदैनन्। हैन, दुनियाँमा अन्तमा त अवश्य रावणलाई जानेकै हुँदैनन्। जति पनि रावणको कनेक्सन बाबा भन्नुहुन्छ भारतवर्षसँग नै छ। आधा कल्प पछि रावण राज्य हुन्छ। अवश्य सूर्यवंशी वा चन्द्रवंशीबाट नै इस्लामी धर्म
निस्केको हो। एक धर्मबाट नै फेरि अरू वंशावली निस्कन्छन्। बाबा हुनुहुन्छ यस्तो होइन, त्यो वंशावली हुँदा त्यति बेला त्यहाँ रावण राज्य हुन्छ, होइन, अरू त पछि आउँछन्। बाबाले त आएर राजधानी स्थापना गर्नुहुन्छ। उनीहरू कुनै आधामा कुनै पाउनेमा आउँछन्। सत्वप्रधानबाट फेरि तमोप्रधान बन्नु छ। हरेक आत्मा परमधामबाट सत्वप्रधान स्थिति लिएर आउँछ, तर तमोप्रधानतामा हरेक आउनु नै छ। बाबा भन्नुहुन्छ उनको लागि अल्पकालको सुख र बहुत कालको दुःख हुन्छ। यो खेल पनि सम्झाइन्छ। पहिला पावन थिए, फेरि पतित बन्छन्। पहिला एउटै देवी देवता धर्म थियो, फेरि अरू धर्म वृद्धि हुन्छन्। देवताहरू स्वयं नै हिन्दू बन्छन्, फेरि किसिम किसिमको वृद्धि भइरहन्छ। ती फेरि आफ्नो धर्मस्थापकको पछाडि जान्छन्। बाबा हुनुहुन्छ आत्माहरूको वृद्धि हुँदै जान्छ भने आफ्नो धर्ममा फेरि आत्माहरू आउँदै जान्छन्, धर्मस्थापकको पछाडि जान्छन्। देवता धर्म प्रायलोप हुन्छ, हुन् सबै देवी देवता धर्मका, तर आफूलाई देवता भन्न सक्दैनन् किनकि पवित्र हुँदैनन्। पवित्रता बिना आफूलाई देवता कहलाउनु बेकायदा हुन जान्छ। जो वास्तवमा देवी देवताहरू थिए उनी फेरि क्षत्रिय, फेरि वैश्य, फेरि शूद्र बन्छन्। अहिले फेरि तिमी ब्राह्मण बनेका छौ। अनेक वर्णहरूलाई पार गर्दै फेरि बाबाले हामी आत्मालाई ब्राह्मण बनाउनुहुन्छ। यो कुरा अरू धर्मकाहरूले बुझ्दैनन्। देवता धर्मका नै यहाँ आउँछन्, बाँकी त पछि आइरहन्छन्। पछि गएर धेरै वृद्धि हुन्छ, मुख वंशावलीको वृद्धि हुन्छ। प्रजापिता ब्रह्मा ब्राह्मण धर्म अहिले स्थापना हुन्छ। प्रजापिता ब्रह्माद्वारा नै अहिले बाबा आएर ब्राह्मण धर्मको स्थापना गर्नुहुन्छ। प्रजापिता ब्रह्माका बच्चाहरू अवश्य ब्रह्मा कुमार कुमारीहरू हुन्छन् नि। ब्राह्मण वर्णका नै देवता बन्छन्, धेरै आएर ज्ञान लिनेछन्। जो ब्राह्मण वर्णका आत्माहरू छन् उनीहरू नै देवता भविष्यमा बन्छन्। बाबा हुनुहुन्छ त्यसैले धेरै आत्माहरू आएर अब ज्ञान लिँदैछन्। तिमीले पुरुषार्थ गर्छौ सूर्यवंशी राजधानीमा आउने, त्यसमा पनि मुख्य हुन् 8, बाँकी त वृद्धि भइरहन्छन्। जो मम्मा बाबाका बन्छन् र केही सुन्छन् उनीहरू नै आउँछन्। प्रदर्शनीमा धेरै आउँछन्, त्यसबाट कुनै निस्कन्छन् जसले राम्रोसँग पुरुषार्थ गर्छन्। बाबा हुनुहुन्छ अनेक आत्माहरू ज्ञान सुन्न आउँछन्, जसमा धेरै आत्माहरूले प्रदर्शनीमा आफ्नो प्रजाको पद अवश्य पाउँछ र जसले राम्रो पुरुषार्थ अझै गर्छ त्यही अनुसारको उच्च पद उसले हासिल गर्छ। सबैभन्दा पहिला बाबाको परिचय अवश्य हुनुपर्छ। कसैले फेरि लिङ्ग रूप भन्छन् वा ज्योति स्वरूप भन्छन्। बाबालाई चिनेपछि ब्रह्मा जो महातत्व हो त्यसलाई फेरि भगवान भन्न सकिँदैन। ब्रह्म तत्वलाई भगवान परमात्मा भनेर मान्ने गर्छन्, जसमा गएर लीन हुन्छु भन्ने विश्वास राखेका हुन्छन् तत्त्वज्ञानीहरूले। भने त्यही अनुसार बाबा भन्नुहुन्छ अब जब ज्ञान प्राप्त भइसकेपछि, बाबालाई चिनिसकेपछि त फेरि भन्न मिल्दैन कि ब्रह्मा नै भगवान हो भनेर। बाबा भन्नुहुन्छ परमपिता परमात्मा त नलेजफुल हुनुहुन्छ, ब्रह्म नलेजफुल कहाँ छ र? तिमीले उनलाई सोध्छौ आत्माको रूप कस्तो छ, भनिदिन्छन् लिङ्ग रूप, किनकि लिङ्ग रूपको नै पूजा हुन्छ। स्टारको पूजा त कहीँ हुँदैन। नजान्नको कारण फेरि केही न केही बनाउँछन्। अवश्य पनि सही रूप सही पहिचान नभएको कारणले गर्दा अन्य अरू रूप त अवश्य बनाउँछन् नि। कण कण सबैमा भगवान हुनुहुन्छ भनिदिन्छन्। बाबा सम्झाउनुहुन्छ आत्मा त स्टार हो, आत्माहरूको समूह पनि देख्न सकिन्छ। जब सबै आत्माहरू फर्केर जान्छन्
त्यति बेला ठुलो समूह हुन्छ नि। आत्मा त सबै बिन्दु स्वरूप अवश्य पनि, तर यही सूक्ष्म आत्माहरू जब समूहमा आफ्नो घर फर्केर जान्छ भने अवश्य पनि त्यो ठुलो झुन्ड बन्न जान्छ। बाबा भन्नुहुन्छ त्यसलाई भनिन्छ सूक्ष्मभन्दा सूक्ष्म। साक्षात्कारबाट कसैले केही बुझ्न सक्दैन। मानौ कसैलाई शिवको अथवा ब्रह्मा विष्णु शङ्करको साक्षात्कार भयो, तर फाइदा केही छैन। यहाँ त सृष्टिको आदि मध्य अन्त्यलाई जान्नुपर्छ। यो पढाइ हो। परमात्मा पनि एक स्टार हुनुहुन्छ। यति सानो चिजको हेर कति महिमा छ। अवश्य बाबा ज्योतिर्बिन्दु स्वरूप हुनुहुन्छ भने यति सानो स्वरूपको चिजको पनि कति धेरै महिमा गायन गरिएको छ। परमात्मा पतित पावन सर्वशक्तिवान हुनुहुन्छ। ज्ञानको सागर, प्रेमको सागर, सुखको सागर, उहाँले नै सारा काम गर्नुहुन्छ। यसलाई भनिन्छ अति गहन कुरा। बाबा भन्नुहुन्छ सूक्ष्म पिता परमात्मा जसको रूप अति सानो सूक्ष्म देखाइएको छ, तर महिमा कति अपरमपार रहेको छ। त यसलाई नै भनिन्छ अति गहन कुरा। बाबा भन्नासाथ बुद्धिमा आउनुपर्छ। अवश्य स्वर्गको रचयिता हुनुहुन्छ। भन्दछन् पनि अवश्य भगवान कहीँ न कहीँ आउनु भएको छ। यदि गीताको भगवान श्री कृष्ण भए देहधारी त छिप्न सक्दैनन्। यो त बिल्कुलै गहन कुरा हो। कहिल्यै सुनेका छैनौँ परमपिता परमात्मा के चिज हो, आत्मा के चिज हो। बाबा भन्नुहुन्छ अवश्य गीतामा वर्णन भए अनुसार त गीताको भगवान श्री कृष्ण भनिदिन्छन्। तर यदि श्री कृष्णको स्वरूपमा नै भगवान आएर हामीलाई ज्ञान दिने भए त उहाँको त्यो स्वरूप त छिप्न सक्दैन। त्यो कसरी गुप्त हुन सक्छ? त्यसैले यो अति नै बिल्कुलै गहन कुरा हो। बाबा भन्नुहुन्छ दुनियाँमा यो पनि ज्ञान छैन कि परमपिता परमात्मा को हुनुहुन्छ, आत्मा के चिज हो भनेर। केवल भनिदिन्छन् भ्रिकुटीको बीच चम्किन्छ अजब सितारा। फेरि त्यसलाई परमपिता परमात्मा भनिदिन्छन्। अब आत्मा र परमात्माको रूपमा त फरक केही पनि छैन। कि परमात्मा कुनै भारी चिज हो वा धेरै प्रकाश हो? उहाँ त केवल नलेजफुल हुनुहुन्छ। गति सद्गतिको लागि ज्ञान दिनुहुन्छ। त्यसैले ज्ञान सागर हुनुहुन्छ। अवश्य प्रकाश स्वरूप परमात्मा त जस्तो आत्माको रूप त्यस्तै परमात्माको पनि रूप रहेको छ, ज्योतिर्बिन्दु स्वरूप। तर उहाँमा ज्ञान अपार रहेको छ। ज्ञानको सागर परमात्मा हुनुहुन्छ। त्यसैले प्रकाशित भगवानको प्रकाश एकदमै तेज हुन्छ भनेर भनिदिन्छन्। तर त्यसमा रूपमा कुनै फरक छैन। बाबा भन्नुहुन्छ अवश्य बाबा नलेजफुल भने हुनुहुन्छ। अब ज्ञानको सागर परमपिता परमात्मालाई भनिन्छ वा रावण मतमा चल्ने मनुष्यहरूलाई। बाबा भन्नुहुन्छ म अथोरिटी हुँ। बाँकी यी सबै भक्ति मार्गका सामग्री हुन्। ब्रह्माको हातमा शास्त्र देखाउँछन्, तर उनलाई यो थाहा नै छैन ब्रह्मा को हुन्। बाबा भन्नुहुन्छ मैले पहिला पनि भनेको थिएँ म साधारण वृद्ध तनमा आउँछु। कल्प कल्प बाबाले यो हामीलाई भन्नुभएको थियो र विशेष शास्त्रमा पनि वर्णन गरिएको छ कि परमात्मा अति साधारण त्यो वृद्ध शरीरको आधार लिएर आउनुहुन्छ। यस नन्दीगढद्वारा आएर ज्ञान सुनाउँछु। मनुष्यले भागीरथ पनि देखाउँछन् भने गाई मुख पनि देखाउँछन्। अब भागीरथलाई पनि गङ्गा, बैलबाट पनि गङ्गा देखाउँछन्। अवश्य पनि भगीरथबाट त्यो गङ्गा निस्किएको, साथै बैलबाट पनि गङ्गा निस्किएको भनेर भक्तिमा देखाइन्छ। सही गलत के हो बुझेका छैनन्। के बैल जनावरबाट गङ्गा निस्किएको हो? गौमुख देखाउँछन्, त्यसैले गाई हुनुपर्छ। नन्दीगढलाई बैल देखाउँछन्। यी त वास्तवमा मेल हुन्, मनुष्य हुन्।
यदि गाई भन्ने हो भने पनि माता त हुन् नि। यी कुरालाई मनुष्यले बिल्कुलै भुलेका छन्। राइट केही पनि बताउँदैनन्। ज्ञानको पोइन्ट सार रूपमा त अवश्य भनिएको छ, तर विस्तारमा कसैलाई पनि यसको ज्ञान छैन। बाबा भन्नुहुन्छ चाहे गाई भने तापनि, चाहे बैल भने तापनि, एक त परम पिता परमात्माको त्यो आधार अवश्य प्रजापिताको रूपमा त हुनु नै हुन्छ, मेलको रूपमा त। फेरि जुन गाई देखाएको छ त्यसमा अवश्य माताको त्यहाँ रूप देखाइएको हो। बाबा भन्नुहुन्छ ब्रह्माद्वारा सूर्यवंशी राज्यको स्थापना भइरहेको छ। यहाँ कुनै राजाई त छैन। बेहदका बाबाले बेहदको राज्य दिनुहुन्छ। पढाइद्वारा जो सूर्यवंशी चन्द्रवंशी घरानाका हुन् उनको बुद्धिमा यो बस्छ। पहिला यो निश्चय हुनुपर्छ, शिव बाबाले नै हामीलाई सँगै लिएर जानुहुन्छ। कुनै गुरु गोसाईको यो कुरा भन्ने ताकत नै छैन। बाबा भन्छ यो कुरा जति बाबाले हामीलाई बताउँदै हुनुहुन्छ, यो कुराहरू कुनै पनि गुरु गोसाईले भन्ने ताकत राख्दैन। बाबा भन्नुहुन्छ पतित पावन त एक बाबा नै हुनुहुन्छ। उहाँलाई नै याद गर्छन्, आएर पावन बनाउनुहोस्। नयाँ सो पुरानो, पुरानो सो नयाँ, यो त हुनु नै छ। परमपिता परमात्मा शिवाय पावन दुनियाँ कसैले बनाउन सक्दैन। बाबासँग नै सूर्यवंशी र चन्द्रवंशी राजाईको वर्षा मिल्छ। बाबाले नै आएर हामीलाई त्यस राज्यको मालिक बनाउनुहुन्छ, त्यसको लागि लायक बनाउनुहुन्छ भने बाबासँग नै हामीले सूर्यवंशी र चन्द्रवंशीको राजाईको वर्षा प्राप्त गर्छौँ। यहाँ त केही पनि राजाई छैन। यो धेरै बुझ्नुपर्ने कुरा हो। मनुष्यले सम्झन्छन् शास्त्र सत्य छन् किनकि भगवानले बनाउनु भएको हो। उनीहरूलाई यो थाहा नै छैन भगवानले मनुष्यको तनमा आएर गीता सुनाउनु भएको हो। त्यसमा कृष्णको नाम लेखिदिएका छन्। यो भुल बुद्धिबाट निस्कियोस्। बाबा भन्नुहुन्छ हरेकको बुद्धिमा जुन यो भुल बसेको छ, जुन यो असत्य कुरा बसेको छ, यो अवश्य निस्कियोस्। यसको लागि अवश्य हामी निमित्त आत्माहरूले हरेकलाई यो ज्ञान दिनु छ, यो निश्चय दिलाउनु छ कि हामी आत्माको पिता परमात्मा शिव बाबा हुनुहुन्छ, न कि कोही गीताको भगवान कृष्ण हो भनेर। बाबा भन्नुहुन्छ पहिला शिव बाबालाई जानुन् अनि बुझ्नेछन् उहाँले स्वर्गको स्थापना गर्नुहुन्छ। नजान्नाले लडाईँ झगडा गरिरहन्छन्। बाबा भन्नुहुन्छ तिमी स्वर्गमा उच्च पद पाउन लायक छैनौ, दैवी गुणवाला छैनौ। धारणा हुँदैन भने विकार अवश्य हुन्छन्। जुन ज्ञानको धारणा जहाँ छैन भने बाबा भन्छ अवश्य पनि त्यहाँ विकार बढी नै रहेको हुन्छ। हुन त कोही वृद्ध भए तापनि क्रोध त जसमा पनि धेरै हुन्छ। क्रोध बुढो हुँदैन। आजकल वृद्ध पनि विकारमा जान्छन्। बाबा भन्नुहुन्छ काम महाशत्रु हो, मनुष्यहरूको लागि फेरि मित्र हो। विकारको लागि हेर कति हैरान पार्छन्। रावण सबैको मित्र छ। विषद्वारा जन्म भएको हो नि। विषद्वारा जन्म मतलब रावणद्वारा जन्म। बाबा भन्छ विकारबाट नै जन्म हुन्छ भने त्यही अनुसार रावणद्वारा नै माना जन्म भए समान रावणको मतमा नै चलिरहन्छन्। मनुष्यले बुझेका छैनन् बाबाको श्रीमतमा चलेपछि मात्र सपुत कहलाउँछन्। परमपिता परमात्माको सन्तान सपुत बच्चा तब कहलाइन्छ जब उहाँको श्रीमतमा चल्छौँ। विकर्म गरे भने झट्ट सावधानी दिइन्छ। धेरैमा केही न केही बानी हुन्छ। झुटो बोल्ने, चोरी गर्ने, माग्ने। बाबा भन्नुहुन्छ मतदाता हुँ, तिमीले कसैसँग किन माग्छौ? जसलाई इन्स्योर गर्नु छ ऊ आफैले गर्छ।
अवश्य कसैले जम्मा गर्नु छ, आफ्नो कुनै कुरा सफल गर्नु छ भने अवश्य उसले गर्ने नै छ भोलिको लागि। बाबा भन्नुहुन्छ कहिल्यै पनि त्यसैले कसैसँग नमाग। आज बाबाको जन्मदिन हो, केही त पठाइदेऊ, यसरी माग्नु हुँदैन। बाबा सम्झाउनुहुन्छ कि आज त विशेष यो दिन रहेको छ, केही त बाबालाई दिनु होइन, केही त सेवा गर्नु भनेर यसरी माग्नु छैन भनेर सम्झाउनु पर्छ। बिमा गर्नु छ भने ठिक छ गर। भक्ति मार्गमा मनुष्यले आफूलाई बिमा गर्छन् ईश्वरमा, जसलाई दान भनिन्छ। त्यसको फल पनि बाबाले दिनुहुन्छ। त्यो हो हदको बिमा, यो हो बेहदको। भक्ति मार्गमा भन्दै आएका छन् परमपिता परमात्माले यो भक्तिको फल दिनुभएको हो। धनवान छ भने भन्छन् यो अघिल्लो जन्मको कर्मको फल मिलेको हो। कुनै गरिब छ किनकि बिमा गरेको छैन, त्यसैले धन मिल्दैन। बाबा भन्नुहुन्छ कोही धनवान छ भने अवश्य पनि अघिल्लो जन्मको उसले जम्मा गरेको उसले प्राप्त गरिरहेको छ। तर कोही गरिब धेरै छ भने त्यसमा बुझ्न आउँछ कि अवश्य अघिल्लो जन्ममा उसले कुनै पनि कुरा बिमा गरेको थिएन, जसकारण उसलाई धन मिलेको छैन। बाबा भन्नुहुन्छ मेरो पासमा नै सबैले इन्स्योर गर्छन्, भन्दछन् यो भगवानले दिनुभएको हो। भक्ति मार्गमा तिमीले इन्स्योर गर्छौ हदको, अहिले डाइरेक्ट बेहदको बिमा गर्छौ। हेर माता पिताले बिमा गरेका छन्, त्यसैले रिटर्नमा कति दिनुहुन्छ। कन्याको पासमा त पैसा हुँदैन, फेरि उनीहरू यस सर्भिसमा लागे भने सबैभन्दा अगाडि जान सक्छन्। बाबा भन्नुहुन्छ कन्याको पासमा त साथमा केही पनि हुँदैन, आफ्नो तन मनद्वारा, तर उसले जब सेवा गर्छ पूर्ण रूपमा दिलैदेखि भने ऊ सबैभन्दा अगाडि पनि जान सक्छ। मम्माले केही पनि इन्स्योर गरिनन् हो, शरीर यस सर्भिसमा दिइन्, त्यसैले कति उच्च पद पाउँछिन्। आत्माले जान्दछ मैले यस शरीरद्वारा बेहदका बाबाको सेवा गरिरहेको छु। जगत अम्बाको कति ठुलो पद छ। जगत अम्बा ज्ञान ज्ञानेश्वरी, फेरि उनै राज राजेश्वरी बन्छन्। यो सबै थोक तिमीले नै जान्दछौ। बाबा भन्नुहुन्छ अहिले यो ज्ञान सबै थोक हामीलाई जसरी बाबाले दिनुभएको छ भने अहिले हामी बच्चाहरूले नै जान्दछौँ। अच्छा मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ सपुत बन्नको लागि बाबाको श्रीमतमा चल्नु छ। जति पनि नराम्रा बानी छन्, माग्ने, चोरी गर्ने वा झुटो बोल्ने, ती सबै निकाल्नु पर्छ। बाबा धारणा 1 मा बताउनुहुन्छ कि सपुत बन्नको लागि बाबाको श्रीमतमा पुरा चल्नु छ। जति पनि आफूभित्र कुनै नराम्रो बानी छ भने, जस्तै कि माग्ने, चोरी गर्ने, झुटो बोल्ने भने बाबा भन्छ यी सबै जुन संस्कारलाई आफूबाट हटाउनु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ आफ्नो सबै थोक बाबाको पासमा इन्स्योर गर्नु छ। शरीर पनि ईश्वरीय सेवामा लगाउनु छ। मायाको प्रवेशता कुनै पनि कारणले नहोस्, यसमा सावधान रहनुपर्छ। बाबा भन्नुहुन्छ धारणा 2 मा कि आफ्नो सबै थोक जति पनि आफ्नो साथमा छ त्यो सबै बाबाको पासमा इन्स्योर गर्नु छ, बिमा गर्नु छ। यस शरीरलाई पनि ईश्वरीय सेवामा लगाउनु छ भने बाबा भन्नुहुन्छ आत्मामा मायाको प्रवेशता नहोस् कुनै पनि हालतमा, कुनै पनि कारणले यो ध्यान दिनु छ। कुनै पनि कमजोरी अवश्य आत्मामा छ भने अवश्य त्यहाँ मायाको प्रवेशता हुन जान्छ। त्यसैले आफूभित्र भएको कमजोरीलाई राम्रोसँग ध्यान दिएर निहालेर त्यसलाई हटाउनु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ सदा हर कर्ममा रुहानी नशाको अनुभव गर्ने र गराउने सौभाग्यशाली
भाव। सदा हर कर्ममा रुहानी नशाको अनुभव गर्ने र गराउने सौभाग्यशाली भवको वरदान बाबा आज हामीलाई दिँदै हुनुहुन्छ। बाबा वरदानको विस्तारमा भन्नुहुन्छ, सङ्गम युगमा तिमी बच्चाहरू सबैभन्दा धेरै सौभाग्यशाली हौ, किनकि स्वयं भगवानले तिमीलाई मन पराउनु भयो, बेहदको मालिक बन्यो। भगवानको शब्दकोशमा हु इज हु मा तिम्रो नाम छ। बेहदको बाबा मिल्यो, बेहदको राज्य भाग्य मिल्यो, बेहदको खजाना मिल्यो। यही नशा सदा रहेमा अतीन्द्रिय सुखको अनुभव भइरहनेछ। यो हो बेहदको रुहानी नशा। यसको अनुभव गर र गराइराख, तब भनिन्छ सौभाग्यशाली। बाबा भन्नुहुन्छ कि यसरी बाबाको हामीलाई जब ज्ञान मिल्न साथ हामी जब सङ्गम युगमा आयौँ भने यस सङ्गम युगको हामी ब्राह्मण आत्मा नै सबैभन्दा सौभाग्यशाली आत्माहरू हौँ, किनकि स्वयं भगवानले हामीलाई आफ्नो बनाउनु भएको छ, मन पराउनु भएको छ। बाबाले हामीलाई एक एक सेलेक्ट गर्नुभएको छ भने बेहदको मालिक बाबाले बनाउनको लागि नै अवश्य हामीलाई रोज्नुभयो। त्यसरी बाबाको सदैव हामी एक बाबाबाट मिलेको खजानालाई, एक बाबालाई र आफ्नो राज्य भाग्यलाई याद गर्दै सदा यही नशामा रहँदै अतीन्द्रिय सुखको अनुभव गरिरहनु छ। यो बेहदको रुहानी नशा, यसको अनुभव जति गर्छौँ र गराउँछौँ त्यति नै हामी सदा सौभाग्यशाली बन्छौँ। स्लोगनमा बाबा भन्नुहुन्छ, साधनहरूलाई सेवामा प्रयोग गर, आरामदायी बन्नको लागि होइन। साधनहरूलाई सेवामा प्रयोग गर, आरामदायी बन्नको लागि होइन। जति पनि साधन सुविधाहरू हाम्रो साथमा छ अहिले सङ्गम युगको यो गाडीमा, यो सबै सेवाको लागि नै हो। त्यसैले बाबा भन्छ आरामदायी बन्नको लागि नभएर सच्चा सेवाधारी बन्नको लागि आफ्नो साथमा भएको साधन सुविधाहरूलाई प्रयोग गर्नु छ। ओम शान्ति।